You don't need marketing to grow your business. तपाईहरुलाई लाग्न सक्ला कि एउटा डिजिटल मार्केटर भएर म तपाईलाई मार्केटिङ नै चाहिँदैन बिजनेस ग्रो गर्नको लागि किन भनिरहेको छु। यसको पछाडीको कन्टेक्स्ट बुझ्न एकदम इम्पोर्टेन्ट छ र आजको यो सानो भिडियोमा म तपाईहरुलाई बुझाउने छु कि एक्चुअलमा तपाईलाई बिजनेस ग्रो गर्नको लागि चाहिँ मार्केटिङ चाहिँदैन। सो त्यो बुझ्नको लागि मेरो माइन्ड म्यापमा डाइभ गरिहालौं। फर्स्टमा बुझौं कि तपाईलाई मार्केटिङ चाहिन्छ। यु नीड मार्केटिङ, तर कुन बेलामा भन्दाखेरि चाहिँ यदि तपाईको प्रोडक्ट वा सर्भिस छ, त्यो प्रोडक्ट वा सर्भिसलाई यदि तपाईले चाहिँ मार्केटमा आफ्नो ऑडियन्स सामु पुर्याउन चाहनुहुन्छ, मार्केट गर्न चाहनुहुन्छ भने त्यो बेलामा तपाईलाई मार्केटिङ चाहिन्छ। अर्को भनेको तपाईलाई चाहिँ टार्गेटेड ऑडियन्स, तपाईको एउटा स्पेसिफिक टार्गेट ऑडियन्स छ, त्यो प्रोडक्ट वा सर्भिस बाइ गर्ने खालको त्यो स्पेसिफिक टार्गेटेड ऑडियन्सको अगाडि पुग्नको लागि तपाईलाई मार्केटिङ चाहिन्छ। र थर्ड थिङ भनेको चाहिँ तपाईलाई नयाँ कस्टमर अथवा क्लाइन्ट अक्वायर गर्नको लागि मार्केटिङ चाहिन्छ। अब अर्को पोइन्ट बुझौं कि तपाईलाई बिजनेस ग्रो गर्नको लागि चाहिँ यु डोन्ट नीड मार्केटिङ हो। अब तपाईले यो कन्टेक्स्ट बुझ्न किन जरुरी छ भन्दाखेरि चाहिँ हामी एभ्री टाइम चाहिँ मार्केटिङ गरेर बिजनेस ग्रो गर्न खोजिरहेको हुन्छ, तर एक्चुअलमा बिजनेस ग्रो गर्नको लागि चाहिँ हामीले मार्केटिङ गर्नु पर्दैन। अब हेर्नुस्, मार्केटिङ कुन बेला गर्छौं त हामीले भन्दाखेरि चाहिँ कुनै पनि नयाँ कस्टमरलाई अक्वायर गर्नको लागि हामीहरूले मार्केटिङ गर्छौं। तर मार्केटिङ गरेर नयाँ कस्टमर त अक्वायर हुन्छ, तर बिजनेस ग्रो गर्नको लागि तपाईको कम्पनीमा तपाईले चाहिँ एउटा राम्रो क्याश फ्लो अथवा रेभेन्यू जेनेरेट गरिराख्नको लागि एभ्री सिंगल मन्थ, त्यसको लागि चाहिँ तपाईलाई नयाँ कस्टमर मात्र भएर हुँदैन, तपाईलाई रेगुलर अथवा रिपिटेबल कस्टमर चाहिन्छ। किन भन्दाखेरि एभ्री मन्थ तपाई नयाँ कस्टमर मात्र अक्वायर गरिराख्नु भएको छ र तपाईको एक्जिस्टिङ कस्टमर चाहिँ पछाडीबाट फुत्किरहेको छ भने तपाई कहिले पनि आफ्नो बिजनेसलाई ग्रो गर्न सक्नुहुन्न। नयाँ कस्टमरबाट तपाईले आफ्नो बिजनेसलाई सस्टेन गर्न सक्नुहुन्छ, तर नयाँ कस्टमरले मात्र तपाईले ग्रो गर्न सक्नुहुन्न। ग्रो गर्नको लागि तपाईले चाहिँ आफ्नो त्यो नयाँ कस्टमरलाई रेगुलर कस्टमरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ तपाईसँग नयाँ कस्टमर आयो भने वान टाइम तपाईलाई त्यो नयाँ कस्टमरले पेमेन्ट गर्छ, तर तपाईलाई एभ्री टाइम नयाँ कस्टमर मात्र अक्वायर गर्ने, त्यो नयाँ कस्टमरले तपाईलाई वान टाइम मात्र पेमेन्ट गरेर मात्र तपाईले आफ्नो बिजनेसलाई कहिले ग्रो गर्ने त? बिजनेसलाई ग्रो गर्नको लागि त तपाईसँग एभ्री मन्थ एउटा फिक्स्ड अमाउन्ट अफ क्लाइन्ट हुनु पर्यो। त्यो क्लाइन्टले तपाईलाई एभ्री मन्थ लाइक पैसा दिइराख्नु पर्यो, तपाईको प्रोडक्ट वा सर्भिस पर्चेज गरिराख्नु पर्यो, अथवा त्यो क्लाइन्टले चाहिँ तपाईसँग एभ्री टाइम तपाईको प्रोडक्ट वा सर्भिस रिलेटेड कुनै कुरा पर्चेज गर्नु पर्यो भने तपाईलाई सम्झिनु पर्यो, तपाई नै याद आउनु पर्यो उनीहरुलाई त्यो सामान किन्नको लागि। र तपाईले त्यो ग्रोथमा जानको लागि, तपाईले त्यो नयाँ कस्टमरलाई रेगुलर कस्टमरमा कन्भर्ट गर्नको लागि तपाईले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ त्यो नयाँ कस्टमरलाई बेस्ट कस्टमर एक्सपिरियन्स प्रोभाइड गर्नुपर्ने हुन्छ। जब तपाईले बेस्ट कस्टमर एक्सपिरियन्स प्रोभाइड गर्नुहुन्छ, तपाईले त्यो कस्टमरलाई आफ्नो ब्रान्ड एम्बेसडर बनाउनुहुन्छ। ब्रान्ड एम्बेसडरको काम भनेको चाहिँ त्यो ब्रान्ड एम्बेसडरको फेस हेरेर त्यो ट्रस्ट गरेर तपाईको प्रोडक्ट वा सर्भिस किन्छ। त्यसरी नै तपाईले आफ्नो नयाँ कस्टमरलाई रेगुलर कस्टमरमा कन्भर्ट गर्नुभयो, तपाईले त्यो कस्टमरलाई चाहिँ बेस्ट अफ द बेस्ट कस्टमर एक्सपिरियन्स प्रोभाइड गर्नुभयो भने मात्र त्यो कस्टमरले तपाईको प्रोडक्ट वा सर्भिस मन पराउँछ, तपाईको ब्रान्ड उनीहरुको फेभरेट ब्रान्ड भएर जान्छ र त्यही पर्सनले नै अरूहरुलाई पनि भन्छ कि मैले त यो ठाउँबाट सामान किनेको छु, तपाई पनि गएर किन, एकदम राम्रो सर्भिस छ, एकदम राम्रो एक्सपिरियन्स पाएँ मैले भनेर। त्यो एक्जिस्टिङ कस्टमर तपाईको लागि ब्रान्ड एम्बेसडरको काम पनि गर्छ र तपाईलाई नयाँ कस्टमरको लागि एभ्री टाइम मार्केटिङमा स्पेन्ड पनि गरिराख्नु पर्दैन। अब तपाईहरुलाई म एउटा एक्जाम्पल पनि दिन्छु। मानौं कि तपाईले एउटा बेकरी ओन गर्नुहुन्छ। अब तपाईले के बुझ्न जरुरी छ भन्दाखेरि तपाईको एउटा नयाँ बेकरी छ, तपाईले त्यो नयाँ बेकरीबाट चाहिँ केक, पेस्ट्री र दुनिया कुराहरु सेल गरिराख्नु भएको छ। अब तपाईले मार्केटिङ गरेर तपाईको टार्गेट ऑडियन्सको अगाडि पुग्नुहुन्छ र त्यहाँबाट तपाईले नयाँ कस्टमर जेनेरेट गर्नुहुन्छ, अक्वायर गर्नुहुन्छ। तर त्यो कस्टमरले तपाईसँग केक किनिसकेपछि तपाईको केक मनै परेन भने फेरि रिपिट कस्टमर हुनेवाला छैन र तपाईको बिजनेस भनेको एभ्री टाइम तपाई नयाँ कस्टमर अक्वायर गर्नको लागि मात्रै काम गर्नुहुन्छ, मार्केटिङ गर्नुहुन्छ। तर बुझ्नुपर्ने कुरा के छ, त्यसरी तपाईको बेकरी कहिले पनि ग्रो हुनेवाला छैन। सो त्यसको लागि तपाईको त्यो नयाँ कस्टमरले तपाईको केक ट्राई गर्यो र तपाईले एकदम केक पनि राम्रो छ, केक पछि पनि तपाईले चाहिँ बेटर कस्टमर एक्सपिरियन्स प्रोभाइड गर्नुभयो, उनीहरुको एक्सपिरियन्स राम्रो भयो भने मात्र फेरि नेक्स्ट टाइम फादर्स डे, मदर्स डे, एनिभर्सरी, बर्थडेको बेलामा तपाईको बेकरी तपाईलाई नै याद गर्छ र तपाईकोबाट नै किनिरहेको हुन्छ। तपाई आफैले नै सोच्नुस् न, तपाईले एभ्री टाइम केक कहाँबाट किन्नुहुन्छ? त्यो एउटै स्टोरबाट, जुन स्टोरबाट तपाईले राम्रो कस्टमर एक्सपिरियन्स पाउनु भएको छ र तपाईले आफ्नो साथीभाइहरुलाई पनि भन्नुहुन्छ कि यो केक शपमा अथवा यो बेकरीबाट चाहिँ मैले केक पर्चेज गरिरहेको छु, इट इज भेरी नाइस र तपाई पनि त्यही गएर पर्चेज गर्नुस् भनेर। सी, तपाई पनि एज अ ब्रान्ड एम्बेसडर त्यो बेकरीको लागि काम गरिराख्नु भएको छ, बट यु डोन्ट नो यु आर अ ब्रान्ड एम्बेसडर भनेर। सो त्यसरी नै तपाईहरु बुझ्न जरुरी छ। अब हामी आखिर यो किन
किन गर्ने त? हामीले एउटा नयाँ कस्टमरलाई किन बेस्ट कस्टमर एक्सपिरियन्स प्रोभाइड गरेर रेगुलर कस्टमर बनाउने त भन्दाखेरि तपाईँले एउटा स्टेटमेन्ट बुझ्नुहोस् कि acquiring a new customer is 7 times more expensive than to retain or to resell to an existing one. Every time नयाँ कस्टमर acquire गर्नको लागि हामीले मार्केटिङ गर्नुपर्ने हुन्छ र मार्केटिङमा ह्युज बजेट स्पेन्ड गर्नुपर्ने हुन्छ। तर तपाईँले एक्जिस्टिङ कस्टमरलाई नै बेटर कस्टमर एक्सपिरियन्स प्रोभाइड गरेर उनीहरूलाई नै रिटेन गराइराख्नु भयो, उनीहरूलाई नै रिसेल गरिराख्नु भयो भने तपाईँको कस्टमर एक्विजिसन कस्ट एकदम नै लो हुन्छ। किनभने तपाईँको चाहिँ स्टडी अनुसार के पनि प्रुफ भएको छ त भन्दाखेरि चाहिँ नयाँ कस्टमर अक्वायर गर्नको लागि 7 टाइम्स मोर एक्सपेन्सिभ हुन्छ तपाईँको एक्जिस्टिङ कस्टमरलाई रिटेन अथवा रिसेल गराउनको लागि। सो फाइनल वर्ड्स जुन म तपाईँलाई यो भिडियोमा दिन चाहन्छु त्यो भनेको चाहिँ तपाईँले आफ्नो कम्पनी स्टार्ट गरिसक्नु भयो अथवा गर्ने प्लानिङ गरिराख्नु भएको छ भने यो दुईटा कुरा बुझ्नु एकदमै इम्पोर्टेन्ट छ। तपाईँले नयाँ कस्टमर अक्वायर गर्नको लागि मार्केटिङ गर्नुहुन्छ र नयाँ कस्टमर अक्वायर गरिसकेपछि तपाईँले आफ्नो बिजनेसलाई सस्टेन गराउनुहुन्छ। द्याट मिन्स कि तपाईँको नयाँ कस्टमरले तपाईँलाई पे गर्छ तपाईँको प्रयोग अथवा सर्भिसको लागि, तपाईँसँग रेभेन्यू आउँछ, क्यास फ्लो आउँछ र त्यो रेभेन्यूलाई तपाईँले आफ्नो एक्सपेन्सेस, स्यालेरी र दुनियाँ कुरामा स्पेन्ड गर्नुहुन्छ। जस्ट तपाईँले आफ्नो बिजनेसलाई सस्टेन गराउनुहुन्छ। तर तपाईँले त्यो सस्टेनबाट ग्रोथमा जानको लागि चाहिँ तपाईँले त्यो नयाँ कस्टमरलाई रिपिटेबल अथवा रेगुलर कस्टमर बनाउनु पर्ने हुन्छ। नेटफ्लिक्सको एक्जाम्पल लिउँ। तपाईँसँग नेटफ्लिक्सको आइडी छ भने तपाईँले एभ्री मन्थ नेटफ्लिक्सलाई पे गरिराख्नु भएको छ उनीहरूको सब्सक्रिप्सनको लागि र त्यहाँबाट तपाईँलाई उनीहरूले नयाँ कस्टमरबाट रेगुलर कस्टमरमा कन्भर्ट गरेको छ। त्यसरी नै तपाईँले पनि आफ्नो बिजनेसमा जहिले पनि नयाँ कस्टमरको पछाडि भाग्ने मात्र होइन, त्यो नयाँ कस्टमरलाई अक्वायर गर्नको लागि जुन मार्केटिङ स्पेन्ड भएको छ त्यो नयाँ कस्टमर अक्वायर भइसकेपछि त्यही नयाँ कस्टमरलाई नै रेगुलर कस्टमर कसरी बनाउने, रिपिटेबल कस्टमर कसरी बनाउने बाई प्रोभाइडिङ दि बेस्ट कस्टमर एक्सपिरियन्स, त्यसमा फोकस गर्नुभयो भने मात्र यु विल ग्रो यर बिजनेस। र फर्स्ट टाइम कस्टमर एक्विजिसनको लागि हामीहरूले मार्केटिङ गर्छौँ तर बिजनेस ग्रो गर्नको लागि हामीहरूले मार्केटिङ गर्दैनौँ। हामीहरूले बेस्ट अफ दि बेस्ट कस्टमर एक्सपिरियन्स प्रोभाइड गर्छौँ। आई होप भिडियोबाट केही भ्याल्यु पाउनुभयो होला। भिडियो राम्रो लाग्यो भने एक लाइक पनि दिनु होला र कमेन्टमा कुनै पनि क्वेरिज छ भने मलाई सोध्नु होला। म तपाईँहरूको सबैजनाको कमेन्टलाई आफैले हेरेर रिप्लाई पनि गर्नेछु। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सी यू इन दि नेक्स्ट भिडियो। गाइज, मैले तपाईँहरूको लागि एउटा सिक्रेट फर्मुला स्टिल गरेको छु जुन फर्मुलाले कुनै पनि बिजनेसलाई ग्रो गर्न सकिन्छ। अब त्यो के हो थाहा पाउनको लागि यो भिडियो हेर्नु होला।